नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। संशोधन सहित बजेट पारित नगरी प्रतिनिधि सभाको बैठक असोज 4 गतेसम्मका लागि स्थगित। बैठकमा एमाले सांसदको नाराबाजीकै बीच अर्थमन्त्री जनार्दन शर्माद्वारा पेश विनियोजन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत। विनियोजन विधेयक संसदको आगामी बैठकबाट पारित हुने लोकसभा सांसद लक्ष्मण लाल कर्णको विश्वास। असोज 4 गतेसम्म बजेट सञ्चालन गर्नमा पनि कुनै बाधा नपर्ने टिप्पणी। मन्त्रीमण्डल विस्तारपछि सरकारले मलको समस्या र उखु किसानको समस्यालाई सम्बोधन गर्ने कांग्रेस सांसद भीमसेन दास प्रधानद्वारा विश्वास व्यक्त। कृषिको समस्या समाधान गर्ने नीति कार्यक्रम ल्याउन नसकेका कारण किसानहरू मारमा पर्ने गरेको उल्लेख। राष्ट्रिय सहमति कायम गरी एमसीसी अनुमोदन गर्दा नै राष्ट्रको हित हुने जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। सरकारमा रहँदा एउटा र बाहिर हुँदा अर्को कुरा गर्ने दलको प्रविधिका कारण सहमति र सम्झौतामा समस्या हुने गरेको तर्क। एमाले सांसद सोमप्रसाद पाण्डे र शारदा भट्टले नेकपा एकीकृत समाजवादी रोजे कुनै कारबाही नगर्न सर्वोच्चद्वारा अन्तरिम आदेश जारी। समाजवादीमा आबद्ध हुन पाउने हकमा असर पर्ने गरी कुनै काम कारबाही नगराउन आदेश। एमाले अध्यक्ष केपी शर्मा ओलीले गृह जिल्ला झापा पुगेर गरे पूर्व सहयोद्धाको चर्को आलोचना। माओवादी अध्यक्ष प्रचण्डलाई धोकेबाज नेताको संज्ञा दिँदै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई कमरेड नभन्न आग्रह। सभामुख अग्निप्रसाद सापकोटाले निष्पक्ष भएर काम गर्न नसकेका कारण संसद अवरोध गरिएको एमाले अध्यक्ष ओलीको प्रस्तुति। आउँदो चुनावदेखि एमाले पुनः सत्तामा फर्किने दाबी। सभामुख प्रति आफूहरूको आशंका कायम रहेको एमाले संसदीय दलका उपनेता सुभाष निम्बाङको भनाई। सत्ता पक्षको ढङ्ग नपुगेका कारण संसदमा अहिलेको अवस्था आएको टिप्पणी। 10 बुँदे कार्यान्वयन भइसकेको अवस्थामा पार्टी फुटाउनुको कुनै अर्थ नभएको एमाले उपाध्यक्ष भीम रावलको दाबी। देश र जनताभन्दा पदलाई महत्व दिनेहरूले पार्टी फुटाएको आरोप। एकताबद्ध भएर अगाडि बढ्न नेता कार्यकर्तालाई आह्वान। पार्टीको सुदूरपश्चिम इन्चार्ज आफू नै भएको एमाले नेता लेखराज भट्टको दाबी। इन्चार्जको विषयमा कुनै विवाद नरहेको बताउँदै रावल र आफू बीच समेत कुनै खालको मतभेद नरहेको दाबी। नयाँ सरकार गठन भएको 62 दिन पुगिसक्दा समेत सरकारले अहिलेसम्म प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेन। सम्पत्ति विवरण बुझाइसकिए पनि सार्वजनिक गर्ने कुनै निर्णय हुन सकेन। गण्डकीका खेलकुद मन्त्री दीपक मनाङ्गेले सम्पत्ति विवरण नबुझाएको विषयमा एमाले सांसद कृष्ण थापाले मागे। प्रदेशसभामा जवाफ। मन्त्री मनाङ्गेले आफ्नो लगानी युवाहरूलाई गरेको र त्यो आउन बाँकी रहेको बताएको भन्दै वास्तविकता सभा मार्फत जानकारी दिन माग। एमाले संसद अवरुद्ध गरिरहे बजेटबारे के विकल्प अपनाउने भन्नेबारे कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गरे अनौपचारिक छलफल। नियमित प्रक्रियाबाट विनियोजन विधेयक पास गर्ने, पेशकी बजेट ल्याउने वा अध्यादेशबाट बजेट ल्याउने विकल्पहरू प्रस्तुत। बहुमत जुटाएर प्रदेश एक सरकार जोगाउने एमाले नेता हिक्मत कार्कीको भनाई। असोज तेस्रो साता प्रदेशसभाको अधिवेशन आह्वान हुने दाबी। 10 जनाले नेकपा एकीकृत रोजेपछि मुख्यमन्त्री आचार्यले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने। लुम्बिनीमा सरकार बनेको 1 महिनापछि जसपाका 2 बिना विभागीय मन्त्रीले मन्त्रालयको जिम्मेवारी पाए। मन्त्री सुमन शर्मा रायमाझीलाई कृषि तथा भूमि र पूर्णमती ढिङ्गालाई श्रम तथा यातायात व्यवस्था मन्त्रालयको जिम्मेवारी। गण्डकी प्रदेशमा अब ऐन विपरीत समाचार प्रकाशन तथा प्रसारण गरेमा 10,000 रुपैयाँ जरिवाना वा 1 वर्ष कैद र दुवै सजाय हुने। कसैले इजाजत पत्र नलिई कार्यक्रम उत्पादन, वितरण तथा डाउनलिङ्क गरे दस्तुर बराबरको रकम असुल गरी सो बराबरको रकम जरिवाना हुने। आम सञ्चार माध्यमलाई नियमन गर्न प्रेस रजिस्ट्रार स्वतन्त्र हुनुपर्ने एमालेका गण्डकी प्रदेशसभा सदस्य धनञ्जय दवाडीको भनाई। सचिवले कारबाही गर्ने दफा परिवर्तन गर्नुपर्ने र मन्त्रीको मातहतमा प्रेस रजिस्ट्रार राख्नुपर्ने सुझाव। निर्धारित मितिमा एनआरएनएको 10औं महाधिवेशन एवं निर्वाचन सम्पन्न गराउन नेपाल सरकारसँग गैर आवासीय नेपाली संघका अध्यक्ष कुमार पन्तको माग। संस्थाको सुधारका लागि विशेष अधिवेशन गरेर नयाँ विधान संशोधन गरी महाधिवेशन गर्न लागेको उल्लेख। नेपालमा आज 14,000 बढीमा गरिएको परीक्षणमा 1,562 जनामा कोरोना संक्रमण पुष्टि। आज 1,589 जना डिस्चार्ज। आज थप 19 जना सहित हालसम्म कोरोना संक्रमणबाट 10,984 जनाले ज्यान गुमाए। हाल देशभर 26,202 सक्रिय संक्रमित। प्राणघातक निपा भाइरसको संक्रमणबाट बच्न सबै नागरिकलाई सरकारको अपील। निपा भाइरसको कुनै भ्याक्सिन बनि नसकेकोले यसबाट बच्न सबै सचेत र सतर्क हुनुपर्ने बेला आएको भन्दै हेल्थ चेक नगर्न अनुरोध।
कोरोना महामारीको समयमा नेपालका बालबालिकाको क्षमता विकासमा ठूलो असर परेको अध्ययन सार्वजनिक। महामारीका बेला मुलुकका 73% बालबालिका इन्टरनेटको पहुँच बाहिर। महामारीका कारण 200 बालबालिकाले बुबा र आमा दुवै गुमाएको। 67 बालबालिकाको संक्रमणका कारण मृत्यु। नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमण बढेसँगै गएको वैशाखदेखि बन्द काठमाडौँका संग्रहालय खुल्न थाले। संग्रहालय खुला गरेसँगै अवलोकनकर्ताको भीड। रूपन्देहीको मोतीपुर औद्योगिक करिडोर क्षेत्रमा स्थानीय प्रशासनद्वारा अनिश्चितकालीन निषेधाज्ञा जारी। करिडोरको जग्गामा रातको समयमा सुकुम्बासी बस्ती बसाउन प्रयास गरेकाले क्षेत्रमा 28 भदौदेखि अनिश्चितकालीन निषेधाज्ञा लागू गरी निषेधित क्षेत्र घोषणा। भ्रष्टाचारको आरोप लागेर विशेष अदालतमा मुद्दा खेपिरहेका बीपी प्रतिष्ठानका 2 उपकुलपति सहित 9 जना कर्मचारी सरकारी निवासमै बस्दै स्वास्थ्य मन्त्रालयलाई आवश्यक कारबाही वा प्रतिक्रिया पठाउन अख्तियारको निर्देशन। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको गैडाकोटमा बस र ट्रक ठोकिएर भएको दुर्घटनामा परि 3 जनाको मृत्यु, 3 जना गम्भीर र 24 जना सामान्य घाइते। जाजरकोटमा नलगाड नगरपालिकाको खाराबाट कालीमाटी जाँदै गरेको गाडी दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु, दुर्घटनामा परि 5 जना घाइते। गाडी सडकमै पल्टिएपछि चालक भने फरार। रूपन्देहीको गैडवाका एक दम्पति आफ्नै 8 महिने शिशुको हत्या गरेको आरोपमा पक्राउ। हत्याका कारण यकिन नभए पनि जग्गा सम्बन्धी विवादको कारणले परिवारमा दैनिक झगडा हुने गरेको र घटना सोही कारणले भएको प्रहरीको भनाई। नेपालबाट चोरी भएर अमेरिका पुगेको उमा महेश्वरको मूर्ति फिर्ता। अमेरिकाका लागि नेपाली राजदूत डाक्टर युवराज खतिवड़ालाई मूर्ति हस्तान्तरण। ललितपुरको पाटनको ऐतिहासिक उमा महेश्वरको मूर्ति डेनभर आर्ट म्युजियममा 1971 देखि प्रदर्शनमा। बनाएको सडक 1 महिना पनि नहुँदै भत्किएको भन्दै चितवन र मकवानपुरको सीमा क्षेत्र लोथरमा स्थानीयद्वारा अवरुद्ध राजमार्ग खुल्यो। समस्याका विषयमा छलफल गर्ने सहमतिपछि बाटोमै रोकिएका सवारीहरू सुचारू। असोजको दोस्रो सातादेखि सार्वजनिक सवारीमा दशैंको अग्रिम टिकट बुकिङ खुलाउन यातायात व्यवस्था विभागको प्रस्ताव। बुकिङ खुल्नु अघि दशैंका घर जाने यात्रुको चाप अवस्था हेरेर निर्णय लिने भन्दै घुमाउरो रूपमा असहमति प्रकट। सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकारको संरक्षण हामी सबैको जिम्मेवारी भन्ने नाराका साथ आज 57औं राष्ट्रिय बाल दिवस मनाइयो। बालबालिकालाई महामारीबाट सुरक्षित बनाउँदै बाल अधिकारको संरक्षणमा आफ्नो भूमिका निभाउन राष्ट्रपतिद्वारा सबै पक्षको ध्यानाकर्षण। बालबालिकाका लागि कोभिड खोप उपलब्ध गराउने सम्बन्धमा सरकार पूर्ण प्रयासरत रहेको प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा उल्लेख। बालबालिकाका लागि प्रत्येक कोभिड अस्पतालमा कम्तीमा 20% शय्याको व्यवस्था गरिएको दावी। राष्ट्रिय बाल दिवसको उपलक्ष्यमा मोरङको बुढीगंगा गाउँपालिकामा 1 दिनका लागि 16 वर्षीय किशोरी अध्यक्ष बनिन्। उनले आर्थिक र प्रशासनिक बाहेक गाउँपालिका अध्यक्षले गर्ने सबै काम गर्न पाइन्। आज पनि देशका धेरै ठाउँमा हल्कादेखि मध्यम खालको वर्षा हुने, पानी पार्ने प्रणाली खासै नभएकाले केही दिन ठूलो पानी नपर्ने, ठूलो पानी नपरे पनि सुक्खा पहिरो जान सक्ने भएकाले सतर्कता अपनाउन अपील। रूपन्देहीमा नक्कली जग्गा धनी खडा गरेर लुम्बिनी सांस्कृतिकका गरिब कोहारको 10 कट्ठा जग्गा 2 पटकसम्म बिक्री गरेको खुलासा। अभियुक्तको पहिचान हुन बाँकी। कोहारको नाममा वडाध्यक्षले आफ्ना ससुराको नक्कली नागरिकता बनाई जग्गा बिक्री गरेको पीडितको आरोप। रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा। भौतिक प्रगति 98% हुँदा वित्तीय प्रगति पनि 77% सम्पन्न। थाइल्याण्डको एरो थाई कम्पनीले प्राविधिक पठाए। 10 दिनमै विमानस्थलको सबै काम सम्पन्न हुने। विद्युत प्राधिकरणको विद्युतीय संरचना प्रयोग गरी इन्टरनेट, टेलिफोन र केबल टेलिभिजन सेवा प्रदायकहरूलाई भाडा सम्झौता गर्न आगामी 15 असोजसम्मको समय सीमा। सम्झौता नगरे पोलमा जडित तार, अप्टिकल फाइबर तथा अन्य उपकरणहरू जुनसुकै बेला हटाउन सक्ने चेतावनी। प्रस्तावित 2 ठूला आयोजना मध्ये एक परियोजनालाई संयुक्त लगानीमा निर्माणका लागि नेपाल र बंगलादेशका सहसचिव स्तरीय बैठकको प्रस्ताव। सन् 2040 सम्म नेपालबाट कुल 9000 मेगावाट बिजुली लैजान बंगलादेश इच्छुक। अफगानिस्तानमा रहेका करिब 1500 नेपाली मध्ये बिहीबारसम्म 906 जना नेपाल आइपुगे। अलपत्र परेका 34 नेपालीलाई यही साताभित्र चार्टर्ड उडान मार्फत स्वदेश फर्काउन पहल भइरहेको दिल्ली स्थित नेपाली दूतावासको भनाई। इजरायल जान इच्छुक युवाले दिएको अंग्रेजी भाषा परीक्षाको नतिजा सार्वजनिक। परीक्षामा 2039 जना उत्तीर्ण। सोमबारको परीक्षामा 6317 जना सहभागी हुँदा 692 जना अनुपस्थित। प्रतिनिधि सभामा विचाराधीन बजेट विनियोजन विधेयक 2078लाई नियमित प्रक्रियाबाटै पास गर्ने। यससँगै 30 भदौबाट केही दिन सरकारी कोषबाट रकम खर्च गर्न नपाइने अर्थात् बजेट खोलिने पेशकी खर्च नगर्ने र अध्यादेश पनि नआउने अर्थमन्त्री सभाको दावी।
प्रतिस्थापन बजेटमा उल्लेखित श्रम समूह मार्फत 10 करोडसम्मको निर्माण कार्य गर्न सकिने प्रावधान तत्काल हटाउन निर्माण व्यवसाय महासंघको सरकारसँग माग। राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई पोस्ने गरी आएको सो प्रावधान मान्य नहुने चेतावनी। विधेयक मार्फत स्वदेशी उद्योग धन्दालाई प्रोत्साहन हुने गरी गरिएका नीतिगत व्यवस्थाहरू परिवर्तन नहुने अर्थमन्त्री जनार्दन शर्माको अडान। आन्तरिक उत्पादन र निर्यातमा आधारित राजस्व बढाउनु पर्नेमा जोड दिँदै थप सक्रियताका साथ काम गर्न निर्देशन। सुनचाँदीको भाव आज स्थिर। हिजो जस्तै सुन आज पनि तोलामा 90,086 रुपैयाँ तोकिँदा चाँदीको भाव पनि तोलाको 1200 रुपैयाँमै कारोबार। शेयर बजार आज मंगलबार घटेर राताम्मे नेप्से 18.54 अंकले घटेर 2929.28 बिन्दुमा झर्यो। 5 अर्ब 19 करोड रुपैयाँको शेयर कारोबार। युरोपेली क्लब फुटबलको सबैभन्दा चर्चित UEFA च्याम्पियन्स लिग फुटबलको नयाँ सिजनका खेल मंगलबारदेखि सुरु हुँदै सुरुवाती 32 अन्तर्गत आज राति 8 वटा खेल हुँदै। भोकमरी र गरिबीको चपेटामा परेको अफगानिस्तानलाई $1 अर्ब बढी सहयोग गर्ने विभिन्न मुलुक र दात्री निकायको बाचा। अमेरिकाले मात्र $6 करोड 40 लाख र फ्रान्सले $11 करोड 80 लाख सहयोग गर्ने प्रतिबद्धता। चीनको प्रभाव रोक्न अमेरिका, अस्ट्रेलिया, जापान र भारतद्वारा गठित क्वाडका नेताहरू पहिलो पटक आउँदो सेप्टेम्बर 24 मा व्हाइट हाउसमा भेट्दै उत्तर कोरियाप्रति कुनै शत्रुतापूर्ण व्यवहार नरहेको बताउँदै वार्ताको लागि ढोका खुला रहेको उत्तर कोरियाली दूत सुङ किमको प्रतिक्रिया। र सकेसम्म छिटो खोप लगाउन आफ्ना सबै नागरिकलाई न्युजिल्यान्डकी प्रधानमन्त्री ज्यासिन्डा आर्डनको आग्रह। अहिलेसम्म न्युजिल्यान्डका 51 लाख जनसङ्ख्या मध्ये केवल 34% पूरा डोज कोरोना खोप लगाए। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।